नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मुलुक यतिखेर आर्थिक सङ्कटतर्फ धकिएको छ भन्ने चिन्ता र चासो बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार पनि आर्थिक परिसूचाङ्कहरू कमजोर देखिएका छन्, नकारात्मक देखिएको अवस्था छ। किन मुलुक आर्थिक सङ्कटतर्फ धक्लिँदैछ भन्ने प्रश्न आज उठिरहेको छ र यति बेला नागरिकमा पनि महँगीको कारणले गर्दा आम नागरिकको जनजीवन प्रभावित भएको छ। कोभिडको महामारीले गर्दा नागरिकको जनजीवन आर्थिक पक्ष कमजोर बन्दै जाँदा मुलुकको आर्थिक क्षेत्र पनि कमजोर बनिरहेको छ। सूचाङ्कहरूले त्यो देखाइरहेको छ। रेमिटेन्स घट्दो अवस्थामा देखिएको छ। विदेशी विनिमय सञ्चिति पनि घट्दो अवस्थामा छ र दैनिक अत्यावश्यक सेवा र वस्तुको आयात गर्दा पनि सरकारलाई हम्मे पर्न सक्छ भन्ने चिन्ता र चासो बढेको छ। महँगी पनि बढ्दो दरमा देखिएको छ। आयात एकदम उच्च अङ्कले बढेको छ। निर्यात बढ्न सकिरहेको छैन र औषधि लगायत अत्यावश्यक वस्तु र सेवाको खरिद गर्नलाई पनि सरकारलाई समस्या आउन सक्छ भन्ने चिन्ता अर्थशास्त्रीहरूमा देखिएको छ। स्वतन्त्र घाटाको विषयमा निकै ठुलो चिन्ता र चासो बढिरहेको छ र क्रिप्टो करेन्सीको विषयले पनि नेपाली समाजमा निकै चर्चा पाइरहेको छ कि नेपालबाट नेपाली रकम बाहिरियो भन्ने पनि कुरा छ। हुन्डीको कारोबार बढ्यो भन्ने कुरा आएको छ। रेमिटेन्स घट्यो, हुन्डीको कारोबार बढ्यो लगायतका विषयवस्तुहरू आज नेपाली समाजमा उठिरहेको छ र अर्थमन्त्री जनार्दन शर्माले पनि बजेटको आकारलाई खुम्चाउनु भएको छ, परिमार्जन गर्नुभएको छ। आर्थिक वृद्धि दर अब के हुने, सरकारको आफ्नो आकार, सरकारको काम गर्ने शैली पनि निकै परिमार्जन गर्नुपर्ने अवस्था छ भन्ने चिन्ता र चासो बढेको हुँदा आज हामी यिनै सन्दर्भमा लामो समयदेखि ब्याङ्क वित्तीय संस्थालाई नजिकबाट हेर्नुभएको र नेपाल राष्ट्र ब्याङ्कमा पूर्व कार्यकारी निर्देशक रहेर काम गरिसक्नुभएका आज अर्थविद भास्कर मणि ग्यावाली आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। मुलुकको अर्थतन्त्र चाहिँ आराम छ कि छैन? अहिले चिन्ता सबैतिर बढेको देखियो। अब मुलुकको अर्थतन्त्रको बारेमा त तपाईँले जुन कुराहरू राख्नुभयो नि अहिले, वास्तवमा ती कुराहरू सही कुराहरू हुन्। तर त्यो हुँदाहुँदै पनि अर्थतन्त्रलाई अब अझै पनि हामीले सम्हाल्न नसकिने होइन, सम्हाल्न सकिन्छ। नेपालको प्रब्लम भनेकै के भयो भने पोलिटिकल कमिटमेन्ट कहिल्यै पनि भएन। विगत धेरै वर्षदेखि हामीले देखिरहेका छौँ सरकारहरू बदलिराख्ने, नयाँ नयाँ सरकार आउने, नीतिहरू पनि परिवर्तन हुने र पोलिटिकल कमिटमेन्ट केही कुरामा पनि नहुने र हरेक दलहरूको बिचमा कमसेकम देशको आर्थिक उत्थानको लागि कुनै एउटा बिन्दुमा सहमति हुनुपर्ने हो, तर त्यस्तो पनि देखिँदैन। र यसले गर्दाखेरि कहिले के हुन्छ, कहिले तरलता सङ्कट हुन्छ, कहिले तरलता बढी हुन्छ, होइन? यस्ता कुराहरू चाहिँ अर्थतन्त्रमा चाहिँ बार चाहिँ देखिरहेका छन्। भने यो भन्दै पनि अर्थतन्त्र सम्हालिन नसक्ने अवस्थाको चाहिँ होइन। यदि पोलिटिकल कमिटमेन्टका साथ काम गर्ने हो भने अझै पनि नेपाली अर्थतन्त्र चाहिँ सम्हालिन सक्छ। तर अहिलेको परिस्थिति हेर्दा त जस्तो तपाईँले भन्नुभयो, होइन, हाम्रो आयात एकदमै बढिरहेको छ। 50% भन्दा बढीले आयात बढेको छ। निर्यात पनि बढेको त छ, तर निर्यात एकदमै नगण्य छ। किन भन्दा हामीसँग निर्यातयोग्य वस्तुहरूकै अभाव छ। अब त्यस्तै किसिमले हाम्रो विदेशी विनिमय सञ्चिति एकदमै घटेको छ। अहिले कर्जा जुन किसिमले बढेको छ त्यही किसिमले चाहिँ निक्षेप चाहिँ बढ्न सकेको छैन, जसले गर्दाखेरि कर्जाको ब्याज दर बढेको छ। ब्याङ्कहरूको आधार दर बढेको कारणले पनि कर्जा चाहिँ महँगो भएको छ। यी सब कुराहरूले हेर्दाखेरि अर्थतन्त्रलाई चाहिँ सन्तोषजनक मान्न सकिन्न। यद्यपि पोलिटिकल कमिटमेन्टका साथ यसलाई सुधार्ने प्रयास गर्ने हो र हरेक पोलिटिकल पार्टीहरू, मेजर पोलिटिकल पार्टीहरूको बिचमा चाहिँ कमिटमेन्ट हुने हो, एउटा सहमति हुने हो भने अर्थतन्त्रलाई सही दिशामा लिएर जान सकिन्छ। यहाँ लामो समय राष्ट्र ब्याङ्क काम गर्नुभयो? हजुर। होइन? हो। ब्याङ्किङ क्षेत्रको लामो अनुभव छ। हजुर। यहाँकै सूचनाबाट जान्छु, तरलता कहिले बढी हुन्छ कहिले घट्छ भन्नुभयो र मुलुकको आर्थिक सूचाङ्क कमजोर छ भन्नुभयो। हामी किन यो अवस्थामा आइपुग्यौँ? यहाँले विगतलाई फर्केर हेर्नुभयो भने के भन्नुहुन्छ? विगतलाई फर्केर हेर्दाखेरि पनि म त्यही कुरा भन्छु। नेपालको समस्या भनेकै के हो त भन्दा पोलिटिकल कमिटमेन्टको अभाव हो। जहिले पनि झारा टार्ने खालको काम गर्ने, झारा टार्ने खालको नीति बनाउने, कुरा ठुला गर्ने, तर काम केही पनि नगर्ने।
यो प्रवृत्तिले गर्दाखेरि यिनी समस्याहरू आएका हुन् र यो कर्मचारी तन्त्रबाट पनि यस्ता समस्याहरू समाधान हुन सक्दैनन्। यस्तो समाधानको लागि त के गर्नु पर्यो भने पोलिटिकल कमिटमेन्ट चाहियो। अहिले विशेष गरी यो आर्थिक सङ्कटतर्फ मुलुक धकेलियो भन्ने कुरा आयो नि, हजुर के कारणले इन्डिकेटरहरू के देख्नुहुन्छ तपाईँले त्यो विषयमा अध्ययन गर्नु भएको छ? अब आर्थिक सङ्कट भन्नाले एकदमै सङ्कटै आयो, अब सब डामाडोल भयो होइन, आकाशै खस्यो जस्तो त होइन, तर के भने सन्तोषजनक चाहिँ परिस्थिति छैन। राष्ट्र ब्याङ्कको प्रतिवेदनलाई पनि तपाईँले अध्ययन गर्नुभएको छ? अध्ययन गरेको छु। अब राष्ट्र ब्याङ्क प्रतिवेदन आधार मान्दा त सूचाङ्क त घटेकै देखिन्छ, सबै सूचाङ्क घटेको देखिन्छ। जस्तो चाहिँ अब हामीसँग चाहिँ 14 अरब डलरभन्दा बढीको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ थियो, अब त्यो अहिले 10 अरबभन्दा पनि तल आइसकेको छ होइन। अब हामीले नुनदेखि सुनसम्म सामान्य कुराहरूदेखि चाहिँ खानेकुराहरूसम्म सम्पूर्ण कुरा इम्पोर्ट गर्नुपर्ने अहिलेको अवस्थामा यदि फरेन एक्सचेन्ज रिजर्भ चाहिँ राम्रो हुन सकेन भने हामीले इम्पोर्ट कसरी गर्ने होइन। अहिले त अब हाम्रो चाहिँ उत्पादन हेर्ने हो भने कृषि क्षेत्रमा पनि उत्पादन सन्तोषजनक छैन होइन, दैनिक उपभोग्य वस्तुको उत्पादन पनि राम्रो छैन। सम्पूर्ण कुराहरू हामीले आयात गर्नुपर्ने छ र आयातमा निर्भर हुनुपर्ने छ। जस्तो यहाँ विदेशी विनिमय विभागमा लामो समय बस्नुभयो हजुर होइन, विदेशी विनिमय सञ्चित यसरी घट्नुको कारण के छ? रेमिटेन्स पनि कम आएको देखिन्छ, के लाग्छ, के फ्याक्टरहरू खेलिरहेको छ अहिले? नै वास्तवमा चाहिँ हाम्रो पहिला अरू तरिकाहरू जस्तो कुनै समय गलैँचाको एक्सपोर्ट भयो, कुनै समय केही अरू वस्तुहरूको एक्सपोर्ट भयो, ती कारणहरूले पनि फरेन एक्सचेन्ज रिजर्भलाई सपोर्ट गरेको थियो। अब अहिले त्यस्तो किसिमको निर्यातजन्य वस्तुहरूको एकदमै कमी भएर र अहिलेका हालैका केही वर्षहरूदेखि त म्यानपावर एक्सपोर्ट गर्ने र उनीहरूले पठाएको रेमिटेन्सले हाम्रो फरेन एक्सचेन्ज रिजर्भलाई चाहिँ मजबुत बनाउने त्यस्तो परिस्थिति बन्दै गयो। अब अहिले कोभिडको कारणले गर्दाखेरि धेरै कामदारहरू चाहिँ जान पनि सकेनन् या उनीहरूले भनेअनुसार रेमिटेन्स पनि पठाउन सकेनन्। यद्यपि हालैका महिनामा के भने कामदारहरू बाहिर जाने सङ्ख्या चाहिँ बढेको देखिन्छ र यसको रिजल्ट चाहिँ केही समयपछि आउला। तुलनात्मक हिसाबमा चाहिँ रेमिटेन्सको आप्रवाह केही मात्रामा बढेको देखिन्छ, तर जुन मात्रामा चाहिँ बढ्न पर्ने हो त्यो पनि बढेको देखिँदैन। यो हुनसक्छ सायद चाहिँ अब के रेमिटेन्स हाम्रो हुन्डीतर्फ चाहिँ अफिसियल च्यानलबाट विदेशबाट रेमिटेन्स नआएर अन्य माध्यमबाट अन्डरग्राउन्ड ब्याङ्किङ हुन्डीको माध्यमबाट चाहिँ आइरहेछ कि होइन। यो त अन्डरग्राउन्ड ब्याङ्किङ भनेको कस्तो? अन्डरग्राउन्ड ब्याङ्किङ भनेको के त भन्दा ब्याङ्कबाट कारोबार नभएर इल्लिगल तरिकाले कारोबार हुने भनौँ न, अवैधानिक तरिकाले कारोबार हुने, देशको कानुनले नमानेको। जस्तो हुन्डी पनि एक किसिमको चाहिँ के हो त भन्दा अन्डरग्राउन्ड ब्याङ्किङै हो। हुन्डीको कारोबार बढेको छ होइन, अनि सुनको आयात पनि बढेको देखिन्छ। सुनको यद्यपि सुनमा त अब कोटा तोकेको छ होइन, सुन विभिन्न च्यानलबाट अवैध नाकाहरूबाट त्यसरी सुन आएको त के भने हामीले चाहिँ दैनिक समाचारमा सुन्दाखेरि यति सुन चाहिँ यो नाकामा पक्रियो, यति सुन यो नाकामा पक्रियो भन्ने हामीले चाहिँ सुनिरहेका हुन्छौँ। अब यसले गर्दाखेरि त सुनलाई पनि फरेन एक्सचेन्जले फाइनेन्स त गरिरहेको छ। रेमिटेन्स चाहिँ सुनबाट भित्रेको हो। यो फाइनेन्स कसले गर्यो त भन्दाखेरि त आखिर त देशकै पैसाले गर्यो नि। यो देशको पैसा रेमिटेन्स जुन ब्याङ्किङ च्यानलबाट आउनु पर्ने हो र हाम्रो फरेन एक्सचेन्ज रिजर्भमा जम्मा हुनुपर्ने हो, त्यो हुन नसकेर यो यहाँ नेपाली रुपियाँ मात्रै आयो, विदेशी विनिमय चाहिँ बाहिरै बस्यो र त्यसरी बसेको विदेशी विनिमय चाहिँ सुन खरिद गर्नमा प्रयोग गरिदियो। यो भने गम्भीर अवस्था हुन्छ। अब यो त एक किसिमले गम्भीर अवस्था हो। जस्तो तपाईँलाई लाग्दो होला कि आज यति हामी सङ्कटतर्फ जाँदै गरेको राष्ट्र ब्याङ्कको प्रतिवेदनले हरेक प्रतिवेदन हेर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था देखिन्छ नि होइन? अर्थविदको नाताले हेर्नु पर्दाखेरि के मुलुक रूपमा अगाडि बढ्यो भने कहाँ पुग्छौँ हामी? जस्तो यहाँले भन्नु भने आयात बढ्दो अवस्थामा छ होइन, व्यापार घाटा बढिरहेको छ होइन त, मूल्य वृद्धि पनि बढ्दो अवस्थामा छ, निर्यात घटेको छ, रेमिटेन्स घटेको छ भनेपछि अब यही हिसाबले हामी अगाडि बढ्दै जाने हो भने त हाम्रो गन्तव्य चाहिँ अलिक डरलाग्दै हुन्छ। भनेको कस्तो डरलाग्दो? डरलाग्दो भनेको आर्थिक सङ्कट हुन्छ। किनभने आर्थिक सङ्कट भएका मुलुकहरू हामीले देखेका छौँ। यहाँले अघि भन्नुभयो राजनीतिक दलहरूमा नि मेलमिलाप छैन। अब मनी इन्फ्लेसन हुँदै जान्छ, मूल्य वृद्धि बढ्दै जान्छ,
त्यसपछि चाहिँ अब हुनसक्छ हाम्रो फरेन एक्सचेन्ज रिजर्भ एकदमै कम भयो भने हामीले चाहिँ विदेशमा खोलिएका एलसीहरू पनि डिसनर हुन सक्ने सम्भावना हुनसक्छ। इन्डियामा पनि धेरै वर्ष अघि चाहिँ एकपालि त्यस्तो सिचुएसन आएको थियो र इन्डियाले आफ्नो रिजर्भको चाहिँ सुन बिक्री गरेर त्यो परिस्थितिलाई चाहिँ सम्हालेको थियो र त्यस्ता परिस्थितिहरू आउन सक्छन्। अहिलेकै तरिकाले हाम्रो पोलिटिक्स अगाडि बढ्नु भएन। मेरो भनाइ के हो भने पोलिटिकल कमिटमेन्ट सहित मेजर पोलिटिकल पार्टीहरू जसले चाहिँ सरकार बनाउन सक्छन् हैन। आज एउटा पार्टी या केही पार्टीहरूले सरकार बनाएका छन् भने भोलि चाहिँ अर्को पार्टीले बनाउन सक्छ या अरू पार्टीहरू मिलेर बनाउन सक्छन्। यिनीहरूको बिचमा चाहिँ एउटा न्यूनतम सहमति हुनु पर्यो। देशको अर्थव्यवस्थाको सन्दर्भमा चाहिँ हामीले कुनै पनि किसिमको एकले गरेको कामको अर्काले विरोध नगर्ने र यो काम गर्ने। पोलिटिकल कमिटमेन्ट भनेको के हो? राजनीतिक प्रतिबद्धता त्यो छैन, अहिले छैन। राजनीतिक प्रतिबद्धता त नेपालमा धेरै वर्षदेखि देखिएकै छैन। जस्तो अहिले दलहरू, अब यो प्रश्न कति सान्दर्भिक हुन्छ, तपाईँले विदेशी विनिमय पनि हेर्नुभएको, अन्तर्राष्ट्रिय मामिला पनि हेर्दै हुनुहुन्छ। एमसिसी प्रकरणले पनि दलहरू विभाजित भएको अवस्था, तपाईँसँग प्रश्न पनि सोध्नुपर्ने अवस्था आयो। हजुर, विदेशी विनिमय सञ्चित घट्दो अवस्था छ होइन, वैदेशिक अनुदान बढ्न सकिएको देखिँदैन होइन, दाताहरूबाट आउने सहयोगहरू पनि घट्दो अवस्था छ। यो सबै अवस्थालाई कसरी हेर्नुहुन्छ? है, अब यो एमसिसी त बढी पोलिटिकलाइज भएको छ जस्तो लाग्छ मलाई होइन। अब एमसिसी भनेको अमेरिकाले दिएको एउटा सहयोग हो। यो सहयोगलाई आफ्नो अनुकूल हुने गरेर, आफ्नो चाहिँ शर्त मुताबिक हुने गरेर चाहिँ यसलाई स्वीकार गर्नु पर्थ्यो होइन। अब एमसिसीको चाहिँ रियल डकुमेन्ट के छ भन्ने नै अब हामीले देख्न पाइएको छैन, गर्दाखेरि यो विषय चाहिँ त्यति अहिले चाहिँ कमेन्ट गर्न सक्ने अवस्थामा म भएन। एमसिसी स्वीकार गर्दा हुन्छ भन्नुभयो होइन, मैले त्यो भनेको होइन। एमसिसीमा यदि कुनै त्यस्ता प्रावधानहरू छन् जसले देशको स्वाभिमानलाई चाहिँ अप्ठ्यारोमा पार्छन् भने त्यस्ता कुराहरूलाई चाहिँ हामीले सुधार्न सक्नु पर्यो होइन। यदि छैनन् र त्यो हाम्रो अनुकूल छ भने त्यसलाई हामीले स्वीकार्न सक्नु पर्यो। अब म अहिले चाहिँ एमसिसीको बारेमा ठ्याक्कै भन्न किन सक्दिनँ त भन्दा एमसिसीको त्यो मेन डकुमेन्ट जुन सम्झौता गर्ने भनिएको डकुमेन्ट हो त्यो कहाँ छ के छ अनुवादमा आइरहेछ नि। अब यो त के भने अथेन्टिक डकुमेन्ट प्राप्त गर्नु पर्यो नि। अनअथेन्टिक अनुवादहरू आइरहेको छन्, अनअथेन्टिक डकुमेन्टको आधारमा त कुरा गर्नु भएन। त्यसो भएर अब त्यसमा अहिले म चाहिँ बोल्न सक्ने अवस्था भएन होइन। अब सिद्धान्त के हो त भन्दा यदि हाम्रो देशमा जसरी चासो व्यक्त गरिरहेको छ, हाम्रो स्वाभिमानमा धक्का पुग्छ, हाम्रो सार्वभौम सत्तामा धक्का पुग्छ भन्ने त्यस्तो छ भने त्यो त के भने अमेरिकन अधिकारीहरूसँग नेपाली अधिकारीहरूले बसेर कुरा गर्नु पर्यो होइन। यदि चाहिँ नेपालको स्वाभिमानमै धक्का पुग्ने, सार्वभौम सत्तामै धक्का पुग्ने खालको छ भने स्वीकार गर्न पनि भएन। यदि त्यो होइन, खालि चाहिँ बजारमा चाहिँ एउटा प्रोपोगन्डाको रूपमा मात्रै यी कुराहरू आएका हुन्, विरोधको लागि विरोध मात्रै भएका हुन् भने अब त्यस्तो गरेर चाहिँ देशको हित पनि हुनेवाला छैन। किनकि नेपाल जस्तो देशलाई त विदेशी सहयोगहरू त चाहिन्छ। अब विदेशी सहयोगहरू नलिने, अन्तर्राष्ट्रिय जगतसँग चाहिँ छुट्टिएर बस्न खोज्ने जस्तो अवस्था भने हाम्रो लागि हितकर त होइन। एमसिसी प्रोपोगन्डै हो अहिले चाहिँ। नै एमसिसीको बारेमा मैले ठ्याक्कै किन भन्न सक्दिनँ त भन्दा यसको अथेन्टिक डकुमेन्ट पढ्नै पाएको छैन मैले। हजुर, बजारमा धेरै चाहिँ बजारमा आएको त अहिले नेपाल त अहिले यस्तो भइसक्यो, आफ्नो अनुकूल जे हुन्छ त्यही खालको डकुमेन्ट बनाउने र त्यसैको बहस गर्दै हेर्ने, सत्य कुरामा प्रवेशै नगर्ने, आफूलाई के गर्दाखेरि फाइदा हुन्छ त्यसमा बहस गर्ने, त्यो चाहिँ चलन चल्यो कि अहिले हाम्रो चाहिँ खास गरेर। अब यस्तो किसिमको बहस त चाहिँ मिडियामै आउँछ। अब मिडियाहरूले चाहिँ राम्रो काम गरेका छन्, तर त्यही मिडियालाई चाहिँ यहाँ दुरुपयोग गरिरहेको छ। पोलिटिकल लेभलबाट दुरुपयोग गरिरहेको छ, ब्युरोक्रेटिक लेभलबाट दुरुपयोग गरिरहेको छ र आफ्नो स्वार्थ अनुकूल जस्तो एउटा बाँदर प्रवृत्ति अन्य हुन्छ कि बाँदरले के गर्छ भने आफ्नो घर पनि बनाउन्न र अरूले घर बनायो भने पनि भत्काइदिन्छ। हाम्रो देशमा अहिले त्यो प्रवृत्ति बढेर गयो। आफ्नो घर पनि नबनाउने,
अरूले घर बनाएको छैन अर्को घर पनि भत्काउन जान्छ। एमसिसीमा बाँदरे प्रवृत्ति पनि देखियो। होइन, म एमसिसीलाई जोडेर चाहिँ भन्दैन, समग्र अर्थतन्त्र र समग्र चाहिँ हाम्रो राजनीतिक व्यवस्थाको कुरा गर्दाखेरि जस्तो यसभन्दा अघि पनि धेरै सरकारहरू बने, कुनै कुनै कार्यक्रमहरू त ती सरकारहरूले राम्रा पनि लिएर आएका थिए होइन। अब त्यसपछि चाहिँ अर्को सरकार आउँछ, उसले के गर्छ भने त्यसको विरोधै गर्छ। त्यहाँबाट हिजोको सरकारले जे कार्यक्रम ल्याएको थियो आजको सरकारले त्यही कार्यक्रमलाई कन्टिन्यू गर्दा हिजोको सरकारले फेरि विरोध गर्छ, किनकि हिजो त उसैले आफैले ल्याएको हो नि त्यो भन्दा यस्तो बाँदरी प्रवृत्ति हुन भएन। र अर्कोतिर हाम्रा चाहिँ नेताहरूमा एउटा प्रवृत्ति कस्तो देखा पर्यो भने कुनै पनि काम चाहिँ मेरो हातबाट भयो भने ठिक, म सत्तामा हुँदाखेरि भयो भने ठिक, अरूले गर्यो भने बेठिक, अरूले गरेपछि त्यसको विरोधै गर्नुपर्ने, आलोचनै गर्नुपर्ने, त्यो प्रवृत्ति चाहिँ बढेर गयो, जुन चाहिँ देशको एउटा चाहिँ स्वाभिमानको लागि, सार्वभौम सत्ताको लागि, देशको अर्थतन्त्रको विकासको लागि यो अति नै डरलाग्दो विषय हो। हामी एमसिसी विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। फेरि सरलाई म राष्ट्र ब्याङ्कतिरै फर्काउँछु, ब्याङ्किङ क्षेत्रमै फर्काउँछु। पटक पटक ब्याङ्कहरूमा तरलताको सङ्कट भनिन्छ, ब्याङ्कले कर्जा विस्तार गरेको अवस्था छैन, कर्जा दिएको अवस्था छैन। यहाँ त लामो समय ब्याङ्क वित्तीय संस्थाको नाडी छामेर पनि बस्नु भएकै हो होइन। यो ब्याङ्किङ क्षेत्रमा भएको चाहिँ के हो? अब कस्तो हुन्छ भने कहिले तरलता बढी भयो, तरलता बढी हुँदाखेरि चाहिँ त्यस बेलामा अवस्थाहरू कस्तो थियो त भन्दा देशमा लगानीको वातावरण त्यति राम्रो थिएन होइन। सरकारको विकास खर्च पनि राम्रोसँग भयो र त्यो विकास खर्च त घुमेफेरि के हुन्छ भने ब्याङ्कमै आउने हो। ब्याङ्कमा चाहिँ प्रशस्त डिपोजिटको हिसाबमा त्यो पैसा आयो। लगानीको वातावरण र व्यावसायिक वातावरण राम्रो नभएको कारणले गर्दाखेरि लगानी हुन सकेन र तरलता बढी भयो। अब त्यसको अपोजिट अहिलेको अवस्था भनेको कस्तो हो त भन्दाखेरि सरकारले विकास बजेट खर्च राम्रोसँग गर्न सकिएको छैन। विकास बजेटको 16% पनि खर्च भएको अवस्था छैन अहिले। त्यो विकास बजेट यदि खर्च हुन्थ्यो भने कमसेकम 50% नै खर्च हुन्थ्यो भने पनि के हुन्थ्यो भने त्यो खर्च गरेको पैसा घुमेफेरि ब्याङ्कमा डिपोजिटको हिसाबमा आउँथ्यो र ब्याङ्कहरूसँग के हुन्थ्यो भने तरलता बढी हुन्थ्यो। तरलता बढी भएपछि उनीहरूले कर्जा प्रवाह राम्रोसँग गर्न सक्थे। तर भइदियो के त भन्दाखेरि एकातिर विकास खर्च हुन सकेन, अर्कोतिर डिपोजिटको हिसाबमा चाहिँ ब्याङ्कमा चाहिँ पैसा जम्मा हुन सकेन। फेरि त्यसबाहेक पनि कस्तो छ त भन्दा अब ब्याङ्कको पनि मान्छेले ब्याङ्कमा पैसा जम्मा गरेपछि त्यसको रिटर्न त अवश्यै खोज्छ। ब्याङ्कहरूबाट सायद राम्रो रिटर्न चाहिँ मान्छेले अपेक्षा गरे अनुसारको रिटर्न पनि नपाएको जस्तो बुझिन्छ जनभावना बुझ्दाखेरि। त्यहाँबाट त्यो भएपछि के भयो त भन्दा ब्याङ्कमा जाने डिपोजिट पनि अरूतिर गइदियो, जस्तो सहकारीले अलिकति बढी पैसा दिन्छ। त्यस्तै चाहिँ अन्य चाहिँ प्रक्रियाहरू छन् अर्थ जुन कानुनी हिसाबले चाहिँ गैर कानुनी हुन्, तर के त भन्दा तिनीहरू चलिरहेका छन्। जस्तो अहिले राष्ट्र ब्याङ्कले 7 लाखको जुन प्रावधान ल्याएको छ नि, यसले पनि निक्षेपकर्ताहरू, निजी क्षेत्रको उद्योग व्यवसायले आलोचना गरेको देखिन्छ। हामीले सोर्स कसरी देखाउने, कसरी ल्याउने, यो झन् जटिल प्रक्रिया, झन् ब्याङ्कमा पैसा नभएको बेलामा झन् यो अनेक खालको बाधाहरू भन्ने कुरा आइरहेको छ। अब यसमा अब मैले देखेको कस्तो छ त भन्दा ब्याङ्कहरूमा चाहिँ कुनै मान्छे नयाँ खाता खोल्न गयो या पैसा जम्मा गर्न गयो भने ब्याङ्कहरूले चाहिँ अहिलेको करेन्ट जुन व्यवस्था हो राष्ट्र ब्याङ्कले जारी गरेको त्यो व्यवस्था होइन कि धेरै अघिको व्यवस्थाको आधारमा चाहिँ विभिन्न किसिमका चाहिँ इन्फर्मेसनहरू त्यस्ता कुरा मागेर चाहिँ डिपोजिटरलाई चाहिँ अलि अप्ठ्यारो पारिदिन्छन्। अब यसले गर्दाखेरि कतिपय डिपोजिटरहरू के गर्छन् त भन्दा ब्याङ्कमा जानुभन्दा त अन्त जान सजिलो, अन्त भने कहाँ जाने, अन्त अब सहकारी पनि छ होइन। अब त्यस्तै किसिमले चाहिँ केही मान्छेहरू मिलेर चाहिँ आपसमा पैसा उठाएर चाहिँ काम गर्ने प्रक्रिया, मिटर ब्याज पनि फैलाउँदो छ होइन। अब मिटर ब्याजमा त मेरो त्यति धेरै अध्ययन छैन, मैले ठ्याक्कै भन्न सक्दिनँ। अब समाचारमा सुनेअनुसार चाहिँ अब त्यस्ता मिटर ब्याजीले पनि त्यस्तो डिपोजिट लिइदिन्छन्, उनीहरूले बढी पैसा दिइदिन्छन्। ब्याङ्कको रकम मिटर ब्याजीहरूको हातमा पनि पुग्न थाल्यो। अब पुग्न थालेको हो कि भन्ने एउटा चाहिँ आशंका त गर्नै पर्यो। यो भनेको गम्भीर अवस्था हो, गम्भीर अवस्था हो। र यसको लागि के गर्नु पर्यो भने ब्याङ्कहरूले पनि रिटर्न राम्रो दिनु पर्यो। जस्तो यहाँले एउटा कुरा भन्नु पनि ब्याङ्कको रकम मिटर ब्याजीहरूको हातमा होइन, मिटर ब्याजी मात्रै मैले भनिनँ कि जस्तो चाहिँ बढी ब्याज दिने अरू ठाउँहरूमा गयो,
जस्तो सहकारी होला हैन। अब एउटा सहकारीले पनि नेचुरली बढी ब्याज दिइहाल्छ हैन। त्यस्तै किसिमले चाहिँ कुनै ग्रुपहरूले पनि त्यसरी पैसा उठाएर चाहिँ एक आपसमा काम गरिरहेका हुन्छन्। अब त्यस्तोमा पनि के भने अब ब्याङ्कले चाहिँ 10% मुस्किलले दिन्छ भने उनीहरूले 24% दिइदिन्छन्। अब मान्छेले त के भन्दा एजेड इन्भेस्टर आफ्नो पैसाको बढीभन्दा बढी चाहिँ लाभ होस् भन्ने त मान्छेले चाहन्छ। हुन त यस्तोमा चाहिँ लगानी गरेर मान्छेहरू चाहिँ धोतिन टोपी भएको हैन। 1-2 महिना चाहिँ राम्रो ब्याज खायो 24% को, त्यसपछि साउनै हरायो। त्यस्तो अवस्था पनि नभएको होइन। त्यसकारणले हामी भर पर्न त हामी ब्याङ्कमै भर पर्नुपर्छ। र मेरो अनुरोध चाहिँ के हो त भन्दा ब्याङ्कहरूले पनि अलिकति राम्रो रिटर्न दिनु पर्यो। त्यो राम्रो रिटर्न दिने हो भने इन्फर्मल सेक्टरमा चाहिँ जाने डिपोजिट ब्याङ्किङ सेक्टरमै आउँछ। र ब्याङ्कसँग के हुन्छ त भन्दा डिपोजिट बढी भइसकेपछि तरलता राम्रो हुन्छ। तरलता राम्रो भइसकेपछि उसको चाहिँ लगानी गर्न सक्ने क्षमता पनि राम्रो हुन्छ। र अब अहिलेको अर्को अवस्था के हो त भन्दा ब्याङ्कहरूमा तरलताको सङ्कट हुनु भनेको विकास खर्च नहुनु हो हैन। विकास खर्च भइदिएको भए जस्तो अहिले पनि मैले भने त्यो घुम्दै फिर्दै डिपोजिटको हिसाबमा त्यो आउँथ्यो। अब अहिले त कस्तो छ त भन्दा ब्याङ्कहरूको अवस्था हेर्दाखेरि कर्जाको अनुपात एकदमै बढेको छ, त्यो हिसाबमा चाहिँ निक्षेप छैन। निक्षेपको अनुपात चाहिँ निक्षेप वृद्धि दर एकदमै कम छ। यसले गर्दा ब्याङ्कहरूको बेस रेट पनि बढेको छ। अब कर्जा पनि महँगो हुन गयो। अब 11-12% त सामान्य एउटा मिनिमम जस्तो भइसक्यो ब्याज दर त। त्यो ब्याज त महँगो भयो नि त। महँगो भयो हैन। त्यो महँगो ब्याज पनि पाइँदैन, फेरि ब्याङ्कले दिइरहेको अवस्था छैन। त्यो पनि ब्याङ्कले दिइरहेको अवस्था छैन। अब ब्याङ्कसँग लोन लिने प्रक्रियाहरू पनि चाहिँ अलिकति झन्झटिला छन्। जस्तो अहिले ब्याङ्कले चाहिँ कर्जा प्रवाहको चाहिँ गरिरहेको अवस्था छैन, कर्जा छैन भन्छ हैन। त्यो भनेको के हो? आम मानिसको गुनासो यही छ अहिले। नै त्यो भनेको त के हो त भन्दा अब उसँग ब्याङ्कको चाहिँ तरलता राम्रो हो नि, डिपोजिटरहरूले डिपोजिट गरेर हो। उसका चाहिँ डिपोजिटको त्यस्तो किसिमको मात्रा चाहिँ राम्रो हुन सकेन। त्यो कारणले गर्दा उसको तरलता कम भयो। तरलता कम भएपछि के भयो भने कर्जा दिन सक्ने क्षमता भएन। मसँग पैसा छैन, मैले दिन सक्दिनँ भनेको भयो। त्यो त ब्याङ्कहरूले अब पैसा दिन सक्दैन भन्ने अवस्था राम्रो हो र? त्यो राम्रो होइन। र त्यस्तो के दिनै सक्दैनौँ भन्ने त्यस्तो किसिमको पनि देखिन्न अहिलेको जुन पिक्चर हेर्दाखेरि। किन कर्जा विस्तार त खास भएको कर्जा पनि बढेको छ, कर्जा पनि बढेको छ, डिपोजिट पनि बढेको छ। तर के त भन्दा डिपोजिटको तुलनामा कर्जाको वृद्धि दर एकदमै बढी छ। त्यसले गर्दाखेरि प्रब्लम देखियो। अनि ब्याङ्कको रकम गयो कहाँ त? निक्षेप कहाँ गयो त? नै ब्याङ्कको त के भने ब्याङ्कमा आउनु पर्ने आम नागरिकको निक्षेप कता गयो? डेभलपमेन्ट मनी खर्च नभएर जस्तो यहाँले भन्नु भने अघि इन्फर्मल सेक्टरमा गयो। इन्फर्मल सेक्टरमा पनि गएको आशंका छ। र अर्कोतिर चाहिँ के भयो त भन्दा सरकारको चाहिँ विकास बजेट खर्च नभएको कारणले चाहिँ ब्याङ्कमा पैसा आउन नसकेको अवस्था पनि छ। जस्तो हिजै मात्र पनि अर्थमन्त्रीले केही गुनासोहरू गर्नुभएको छ। विकास खर्च त भएन एउटा कारण हो। ब्याङ्क वित्तीय संस्थाको सहयोग पनि पाउन सकेन, अथवा केन्द्रीय ब्याङ्कतर्फ पनि उहाँको अलिकति सहयोग नपाएको गुनासो देखिन्छ बेला बखतमा। यो चाहिँ के हो? अब मैले हेर्दाखेरि सायद म चाहिँ अब राष्ट्र ब्याङ्कमा काम गरेको एउटा राष्ट्र ब्याङ्कको पूर्व पदाधिकारीको हिसाबले राष्ट्र ब्याङ्कप्रति चाहिँ मेरो बढी एट्र्याक्सन पनि हुनसक्छ। अहिले त कस्तो देखिन्छ त भन्दाखेरि देशको अर्थतन्त्रदेखि लिएर वित्तीय प्रणालीदेखि लिएर सबै जोगाइदिनु पर्ने राष्ट्र ब्याङ्क मात्रै हो कि जस्तो देखियो चाहिँ। यहाँ त त्यो राष्ट्र ब्याङ्कले चाहिँ सहयोग पाइरहेको छैन। तर अर्थ मन्त्रालयका अधिकारीहरू त्यो भनिरहेको अवस्था छैन। अब त्यसकारणले ब्याङ्कको सहयोग भएन भन्छन्। नै त्यो होला। अब मलाई के भने त्यो त्यसरी गहिरो हिसाबमा चाहिँ त्यस्तो मैले स्टडी पनि गरेको छैन। त्यो कारणले गर्दाखेरि अब त्यो रिलेसनको कुरा त कतिपय भित्री कुराहरू हुन्छन्। अब हामी अहिले बाहिरको मान्छेलाई त्यो थाहा नहुन पनि सक्छ। तर हामीले सरसर्ती बाहिर हेर्दाखेरि वित्तीय प्रणाली होस् या अर्थ प्रणाली होस् त्यसलाई सबल बनाउनमा राष्ट्र ब्याङ्कले भूमिका राम्रो खेलेको देखिन्छ हैन। र नेपाल राष्ट्र ब्याङ्क ऐन छ। नेपाल राष्ट्र ब्याङ्क चल्ने त नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार हो। र नेपाल राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो। ऐनले चाहिँ त्यो उसलाई स्वायत्तता प्रदान गरेको छ। त्यो स्वायत्ततालाई कदर गर्दै सरकारले चाहिँ राष्ट्र ब्याङ्कलाई सहयोग गर्नुपर्छ हैन। र राष्ट्र ब्याङ्कले पनि सरकारको आर्थिक नीतिलाई सघाउ पुर्याउने मौद्रिक नीतिहरू बनाएर सघाउ पुर्याउनु पर्छ। अनि मौद्रिक नीतिहरू औजारहरू चाहिँ कमजोर भएको हो। अब हैन,
अब यी दुईटा कुराहरूको बिचमा कोअर्डिनेसन भएन भने त के हुन्छ भन्दा रिजल्ट त राम्रो आउन्न। जस्तो हामी दुईजना अहिले बसिरहेछौँ नि, तपाईँले एकदमै अन्डसन्ड क्वेसन सोध्ने, मैले चाहिँ यस्तो पनि सोध्न हुन्छ भन्ने भयो भने त हाम्रो बिचमा कोअर्डिनेसन त भएन नि। हामी मिलेर गऱ्यौँ भने के हुन्छ त भन्दा तपाईँले राम्रो क्वेसन सोध्नुहुन्छ, मैले आफूले जानेको बुद्धि विवेकले भ्याएको उत्तर दिन्छु र हेर्ने दर्शकलाई चाहिँ त्यो राम्रो हुन्छ बल्ल। अवश्य ठ्याक्कै त्यही हो। जस्तो अब अहिलेको आर्थिक सङ्कटको चिन्हहरू सङ्केतहरू तपाईँले गरिहाल्नुभयो होइन। यो सङ्कट बढ्दै जाँदा झन् गम्भीर सङ्कटमा पर्न सक्छु भन्नुभयो। मुलुकको अर्थतन्त्र अनौपचारिक क्षेत्रमा बढी केन्द्रित छ भन्ने पनि सङ्केतहरू तपाईँ जतिको एउटा विज्ञले गरिसकेपछि, किनभने ब्याङ्कको रकम सहकारीमा गयो, अन्य इन्फर्मल ग्रुपहरूमा गयो, अथवा यहाँले योसम्म भन्नुभयो कि मिटर ब्याजीहरूको हातमा पुग्न थाल्यो। चिन्ता मिटर ब्याजी शब्द त तपाईँले इन्ट्रोड्युस गर्नु, त्यो खालको चिन्ता त तपाईँको छ नि त। तर त्यहाँ पनि गयो कि भन्ने एउटा आशंका चिन्ता हो। हजुर। अनि पछिल्लो दिनमा चाहिँ क्रिप्टो करेन्सीले पनि निकै चर्चा पाएको अवस्था छ। हाम्रो रकमहरू बाहिरियो होइन, भर्चुअल करेन्सीहरूबाट माध्यमबाट भन्ने कुरा पनि छ। यहाँ त यो क्षेत्रको पनि विज्ञ हुनुहुन्छ। अब करेन्सी भन्ने नाम आउने बित्तिकै नेपालीमा मुद्रा भनिन्छ, अङ्ग्रेजीमा करेन्सी भनिन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐनले त्यो करेन्सीको मुद्राको परिभाषा गरिएको छ र राष्ट्र ब्याङ्कलाई मात्रै करेन्सी चाहे भौतिक होस् या अभौतिक होस् त्यो इस्यु गर्ने अधिकारी को हो त भन्दा राष्ट्र ब्याङ्क मात्रै हो। राष्ट्र ब्याङ्क बाहेक कसैले होइन नेपाली मुद्रा जस्तो देखिने खालको मुद्रा बनाउन पनि पाइन्न। जस्तो अहिले पत्र पत्रिकामा नोट छापे जस्तो हामीले देख्छौँ नि, त्यो गर्न पनि पाइन्न, त्यति कडा छ कि कानुन। अब त्यही राष्ट्र ब्याङ्कले चाहिँ सूचना निकालेर के भन्यो त भन्दा क्रिप्टो करेन्सी चाहिँ लिगली नेपालमा कारोबार गर्न चाहिँ वैध छैन, यसमा चाहिँ कारोबार नगरौँ, यसमा जोखिम छ र यस्तो पर्यो भने कारोबार गर्ने मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर भन्यो। अब हामीले हेर्दाखेरि पनि नेपाल मात्रै होइन कि अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने अहिले क्रिप्टो करेन्सीलाई करेन्सी मानेर कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले कुनै रेगुलेसन इस्यु गरेको छैन, कुनै पार्लियामेन्टले त्यस्तो कानुन बनाएको छैन। यो अभौतिकको अनलाइनमा कारोबार हुन्छ होइन। कमसेकम चाहिँ यसमा जोखिम बढी छ। जोखिम बढी छ। एउटा इस्युअर त चाहियो नि। हु इज द इस्युअर? नोबडी इज इस्युअर होइन। अनलाइनमा कारोबार भएको छ, यदि बढ्यो, म अब भ्रमण गर्न जाँदाखेरि त्यसबाट पनि मैले तिर्न पाउँछु, यस्ता कुराहरू बजारमा आउँछन्। त्यसका सुविधाको बारेमा चाहिँ त्यसकारणले क्रिप्टो करेन्सी भन्दा पनि डिजिटल करेन्सीको कन्सेप्ट लिएर आएर कानुन बनाएर नेपाल राष्ट्र ब्याङ्कबाटै त्यस्तो डिजिटल करेन्सी इस्यु हुने व्यवस्था गर्नु राम्रो हुनसक्छ। तर अहिले चाहिँ क्रिप्टो करेन्सी कहाँबाट इस्यु भएको छ, कसले इस्यु गरेको छ, नोबडी नोज द इस्युअर। यस्तो किसिमको अवस्थामा चाहिँ क्रिप्टो करेन्सीको यस्तो फाइदा छ, अहिले किन्ने हो भने केही समयपछि नै हजार डलर चाहिँ त्यसमा रिटर्न अन इन्भेस्टमेन्ट आउँछ भनेर त्यसमा लोभिएर चाहिँ कारोबार गर्दाखेरि भोलि त्यो आउन सकेन भने त मान्छेलाई त ठुलो जोखिम हुन्छ। त्यसकारणले यस्तो किसिमको कारोबार गर्न पर्यो जो कानुन त वैध छ, कानुनले त्यसलाई मान्यता दिएको छ। अहिले हाम्रो देशमा चाहिँ क्रिप्टो करेन्सीलाई कानुनले मान्यता नदिएको कारणले गर्दाखेरि यस्तो काम गर्नु के हो त भन्दा गैर कानुनी हो, अवैध हो। यसको पछि लाग्नु भएन होइन। तपाईँको सल्लाह सुझाव पनि त्यही हो होइन, आम नागरिकले दर्शकबिन। तर अब अर्को के भन्दा होइन, यस्तो कुरामा पनि सोच्नुपर्छ अहिलेको दुनियाँ चाहिँ कहाँ पुगिसक्यो भन्ने यदि मान्छेको त्यो धारणा हो भने डिजिटल करेन्सीको कन्सेप्ट ल्याउनु पर्यो र त्यो डिजिटल करेन्सीको इस्युअर पनि राष्ट्र ब्याङ्क या राष्ट्र ब्याङ्कले तोकेको निकाय भएर कानुन त त्यसमा चाहिँ कारोबार हुनु पर्यो। अब अन्त्यतिर हिजो मात्रै पनि अर्थमन्त्री जनार्दन शर्माले बजेटको आकारलाई के घटाउनु भयो, परिमार्जन गर्नुभयो होइन। हामीले केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालयबीचको तालमेलको कुरा पनि तपाईँले प्रत्यक्ष अप्रत्यक्ष भनिहाल्नुभयो। अर्थमन्त्रीलाई तपाईँको सुझाव चाहिँ के छ? नै अब म जस्तो एउटा सामान्य मान्छे एउटा चाहिँ रिटायर लाइफ व्यतीत गरेर आरामले बसेकोलाई अब मैले सुझाव दिने त्यति हैसियत त म राख्दिनँ। अब मैले सुझाव दिने भनेको के त भन्दा उहाँलाई पनि अप्ठ्यारो होला। हिजोको सरकारले जुन काम गरेको थियो मैले अहिले पनि भने नि, आज उहाँले त्यही काम कन्टिन्यू गर्नु हो भने हिजोको सरकारबाट उहाँले आलोचना बेहोर्नु होला होइन। कुनै राम्रो काम गर्दाखेरि पनि त्यो कुरो आउला। गर्दा के भने उहाँ अर्थमन्त्री भएर
काम गर्न नसक्नुभन्दा पनि देशमा कुनै पनि व्यक्ति कुनै पनि पार्टीको चाहिँ नेता अर्थमन्त्री भएर काम गर्न सक्ने एउटा वातावरण बनाउनु पर्यो र यसको लागि चाहिँ पोलिटिकल कमिटमेन्ट र एउटा राजनीतिक सहमति चाहियो। होइन भने त भने जहिले पनि अर्थमन्त्रीले गुनासो गर्ने, गभर्नरले गुनासो गर्ने, अरू पदाधिकारीले गुनासो गर्ने, यो प्रक्रिया चाहिँ सधैँभरि रहिरहेको छ। राजनीतिक सहमति चाहियो। हामी हरेक वर्ष बजेट परिमार्जन गरेर जाने, घटाउँदै जाने भने मुलुकको समृद्धि कसरी हुन्छ त? यस्तो हुन्छ, बजेट भनेको त एउटा अनुमान हो होइन। अब हाम्रो जस्तो देशमा चाहिँ एकदम भरपर्दा तथ्याङ्कहरू पनि पाउन सकिन्न र त्यो समयमा नपाउन पनि सकिन्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दा आउने वर्षको लागि अहिले बनाएको बजेट भनौँ न, अहिले जेठ 15मा चाहिँ बनाएको बजेट 6 महिनापछि चाहिँ त्यो रिभ्यू गर्नुपर्ने सिचुएसनमा जान सक्छ। त्यो रिभ्यू गर्नु नै कुनै नराम्रो कुरो चाहिँ होइन। तर के हुनु पर्यो त भन्दा अबदेखि बजेट बनाउँदाखेरि बढी यथार्थपरक हुनु पर्यो। बजेट बनाउनलाई चाहिने तथ्याङ्कहरू चाहिँ उपयुक्त हुनु पर्यो, भरपर्दा हुनु पर्यो, विश्वासिलो हुनु पर्यो। त्यस्तो भयो भने यो रिभ्यू गरिराख्नु पर्ने या अर्थमन्त्री या कसैले गुनासो गरिराख्नु पर्ने अवस्था आउँदैन। फेरि अन्तिम एउटा चाहिँ हस्, ब्याङ्कर्स भएको हुनाले तरलताको सङ्कटबाट हामी मुक्ति कसरी पाउने एउटा कुरो, यो आर्थिक सङ्कटबाट मुक्ति कसरी पाउने, संक्षेपमा केही बुदाहरू भन्नुहोस् न। अब आर्थिक सङ्कटबाट र होल एउटा त्यो जुन हामीले चाहिँ आर्थिक प्रणालीभित्रै वित्तीय प्रणाली पनि जोडिएको हुन्छ होइन। त्यो आर्थिक प्रणालीबाट चाहिँ मुक्ति पाउनुको लागि चाहिँ राजनीतिक सहमति भएर पोलिटिकल कमिटमेन्ट हुनु पर्यो। अब अहिले तत्काल देखिएको चाहिँ यो वित्तीय प्रणालीमा जुन तरलताको सङ्कट छ यसको लागि त के भन्दा ब्याङ्कहरूले चाहिँ डिपोजिटरलाई अलिकति एट्र्याक्टिभ खालको ब्याज दर दिनु पर्यो। त्यसपछि इन्फर्मल सेक्टरमा चाहिँ मान्छे जाने प्रवृत्ति चाहिँ त्यसले घटेर जान्छ र इन्फर्मल सेक्टरमा गएको पैसा पनि चाहिँ ब्याङ्किङ प्रणालीभित्र आउँछ। सरकारले विकास बजेट खर्च गर्नु पर्यो। विकास बजेट खर्च भएपछि त्यो घुमिफेरि डिपोजिटको हिसाबमा चाहिँ ब्याङ्कमा आउँछ र ब्याङ्क वित्तीय संस्थाहरू पनि अलिकति उदारताका साथ अगाडि बढ्नु पर्यो। हस् हस्, यहाँसम्म महत्त्वपूर्ण समय दिनु धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीसँग जोडिनु भएको थियो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद भास्करमणि ग्यावाली। मुलुक किन आर्थिक सङ्कटतर्फ उन्मुख हुँदैछ, ब्याङ्क वित्तीय क्षेत्रमा किन तरलताको सङ्कट बढेको छ, रेमिटेन्स किन घट्यो, जसको लागि आर्थिक सङ्कटबाट उन्मुक्ति पाउनको लागि राजनीतिक प्रतिबद्धता चाहिन्छ। केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय बीच राम्रो समझदारी हुनुपर्छ, अनि मात्रै मुलुक अगाडि बढ्न सक्छ भन्ने विचार आशयहरू राख्नुभएको छ। आर्थिक सङ्कटतर्फ मुलुक अगाडि बढ्दै गर्दा सबैको चासो र चिन्ता राजनीतिक नेतृत्वमा, राजनीतिक तहमा हुनुपर्छ भन्ने नै उहाँको मुख्य निष्कर्ष देखिएको छ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।